नमस्कार दर्शक वृन्द स्वागत छ शिक्षामा बहस कार्यक्रममा म संगीता कटुवाल सुदाको झैं आज पनि उपस्थित भइसकेको छु र आज पनि हामी शिक्षामा बहस कार्यक्रममा नेपालको सिकाइ मेथड के कस्तो रहेको छ समग्रमा नेपालको शिक्षा क्षेत्रको अवस्था के कस्तो रहेको छ लगायत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौं। यतिखेर हामीसँग बहसको लागि हाम्रो अतिथिहरू उपस्थित भइसक्नु भएको छ। आजको हाम्रो अतिथिहरू हुनुहुन्छ विनायक शिक्षा निकेतन सेकेन्डरी स्कुलका प्रिन्सिपल हुनुहुन्छ सुरेन्द्र विक्रम प्रजापति, त्यसैगरी हुनुहुन्छ एभी ओट्रेस नेपाल स्कुल अफ टेक्नोलोजीका कोफाउन्डर तथा निर्देशक हुनुहुन्छ मोतीराम इटनी। उहाँहरूसँग कुराकानीतर्फ नै केन्द्रित हौं। दुवैजनालाई कार्यक्रममा स्वागत छ। अब म जान चाहे सुरेन्द्र विक्रम सरबाट, नेपालको पछिल्लो समयको शिक्षा क्षेत्रको अवस्था, त्यसैगरी एसई को रिजल्टलाई कसरी यहाँले विश्लेषण गर्नुहुन्छ? यो नेपालको शिक्षा जुन यो पहिलेको भन्दा केही सुधार त छ हैन, अझ धेरै सुधार गर्न बाँकी छ। तल ग्राउन्ड लेभलदेखि नै सुधार गर्न बाँकी छ, माथिसम्मै नीति निर्माणदेखि लिएर जुन अब यो स्कुलको भौतिक पूर्वाधार, टिचर्स जुन यो म्यान पावरको जुन अब यो ह्युमन रिसोर्सको कुरा गर्नु पर्यो, त्यहाँ पनि सुधारको खाँचो छ। त्यस्तै चाहिँ जुन स्कुलमा पढ्ने जुन यो विद्यार्थीहरू जुन अभिभावकहरूमा पनि अझ यो शिक्षालाई चाहिँ बुझाउन चाहिँ अझ सकिएको छैन। धेरैजसो चाहिँ जुन अब यो विद्यार्थी अभिभावकको धारणा के छ त भन्दाखेरि पास भए पुगिहाल्यो नि, रिजल्ट आए भइहाल्यो नि, अब हामीलाई चाहिने रिजल्ट हो, सर्टिफिकेट हो भन्ने कुरा नै बढी बुझाइरहेको छ। त्यसलाई सुधार गर्नु पर्यो, सुधारको खाँचो छ। त्यस्तै यो रिजल्टको कुरा गर्नुपर्दाखेरि चाहिँ अलिकति यो वर्ष चाहिँ पहिलेको वर्षभन्दा अलिकति बढी नै खस्किएको जस्तो लाग्छ। अब त्यो हुनुको पछाडि पनि अब हामी सबैकै कारण हुनसक्छ होइन। अब केही पर्सेन्ट त अब हामी अब स्कुलको पनि कमी कमजोरी होला, तर धेरै कुरा सुधार गर्नुपर्ने पछि भनेको चाहिँ जसले नीति निर्माण गर्छ, जसले चाहिँ सुपरभिजनको लागि क्लास सुपरभिजन पाएन, अब टिचर्सलाई चाहिँ अब ट्रेनिङ पाएन अथवा आवश्यकता अनुसार टिचर्स चाहिँ पूर्ति गर्न सकिएन, त्यो सम्बन्धित निकाय पनि जिम्मेवार हो नि। त्यसमा अर्को जिम्मेवार चाहिँ अब टिचर्स पनि हुनसक्छ, विद्यालय व्यवस्थापन पनि समिति पनि हुनसक्छ। उहाँहरूले आफूले सकेको त गरिदिनु पर्यो, आफ्नो कर्तव्य त निर्वाह गरिदिनु पर्यो, त्यो पनि नभएको पाइयो। अर्को जिम्मेवार पछि भनेको चाहिँ जुन विद्यार्थी आफैमा पनि हो, जुन एउटा यो ग्रेडिङ सिस्टम एउटा विम चलेपछि चाहिँ अब पढ्नु पर्दैन, अब नपढे पनि पास हुन्छ, फेल हुँदैन भन्ने कन्सेप्ट आयो बच्चामा, चाहिँ बच्चाले चाहिँ पढ्नै मान्दैन, धेरै गाह्रो। ग्रेडिङ सिस्टमले चाहिँ अलिकति एसई को रिजल्टलाई र पढाइको मेथड पढाइलाई पनि खस्किँदो अवस्थामा ल्याइ पुर्यायो भनेर मान्न सकिन्छ। हजुर, त्यसलाई बुझाउन सकिएन, त्यसलाई चाहिँ अलिकति चाहिँ होमवर्क नगरिकन हतारमा लागु त गरियो, त्यसमा चाहिँ अभिभावकलाई, विद्यार्थीलाई, इभेन टिचर्सले पनि धेरै कुरा बुझेको छैन। ग्रेडिङ चाहिँ हजुवामा ल्याइयो, जसले गर्दाखेरि चाहिँ विद्यार्थीको धारणा, अभिभावकको धारणा के रह्यो त भन्दाखेरि यो ग्रेडिङमा चाहिँ अब फेल हुँदैन, अब फेल नभएपछि अब जुन फेल हुने विद्यार्थीले पनि यो अब जति नम्बर आए पनि 11-12 पढ्न पाउँछ, जस्तो रिजल्ट आए पनि पढ्न पाउँछ भन्ने मानसिकता रह्यो, जसले गर्दाखेरि विद्यार्थीले पढ्दिएन। विद्यार्थीले नपढेपछि चाहिँ त्यसलाई सम्झाउने बुझाउने काम अभिभावकको पनि हो, तर अभिभावकज्यूहरूले पनि त्यो कुरा नबुझेपछि चाहिँ अलिकति चाहिँ स्कुललाई, टिचर्सलाई पनि विद्यार्थीलाई पढाउने काम चाहिँ धेरै गाह्रो, एकदमै च्यालेन्जिङ छ अहिले चाहिँ अहिलेको अवस्था। हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। अनि हामी जुन तपाईँले भन्नुभयो कि अभिभावक हामी सबैको उति नै जिम्मेवार छौँ, यो रिजल्टप्रति, जस्तो रिजल्ट आयो यसको लागि जिम्मेवार हामी सबै छौँ भनेर भन्नुभयो, लगायत अब अभिभावकको पनि महत्त्वपूर्ण भूमिका रहन्छ भनेर यहाँले भन्दै गर्दाखेरि हामी के भूमिका रहन्छ र स्कुलको टिचरहरूको भूमिका के रहन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। म मोतीराम सरतर्फ जान चाहे, तपाईँलाई पनि सेम प्रश्न के छ नेपालको पछिल्लो शिक्षा प्रणाली होइन, सँगै एसईको रिजल्टलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ, कसरी हेर्नुभएको छ? अब यो जस्तै हामीले भर्खरै प्राप्त गरिरहेको एसईको रिजल्ट जुन हाम्रो पास आउटको रेसियोमा हेर्ने हो भने हामीले कुनै पनि कुरालाई एउटा सञ्चालन गरिसकेपछि समाप्ति चाहिँ कुन हिसाबमा भइरहेछ, कुन रेसियोमा भइरहेछ त्यसले भन्ने कुरा हेर्ने हो भने हामीलाई 50% को रिजल्ट पनि दिइरहेको नसकिरहेको अवस्था अहिले छ। र यो अवस्थामा हेरिरहँदाखेरि चाहिँ जस्तै अहिले सरले भन्नुभयो जस्तै गरी जुन हामीले शिक्षा प्रणालीमा विगत यो 6-7 वर्ष अगाडिबाट चाहिँ जुन हामीले नयाँ जीपीए सिस्टमबाट जुन पर्सेन्टेजबाट एउटा चाहिँ जुन हामीले उनीहरूको एउटा पढाइको मूल्याङ्कन जुन हिसाबले गरिरहेको थियौँ, अहिले जीपीए सिस्टम आइरहँदाखेरि चाहिँ के भयो भन्दाखेरि जुन एससी को चाहिँ एसएलसी अथवा एससी जस्तै अहिले एससी भनेर हामीले भनिरहेको छौँ, यसको जुन एउटा चाम थियो नि त्यो बेलाको हैन, त्यो लागू गर्नुभन्दा अगाडिको एसएलसी को चाहिँ जुन चाम र अहिले जुन हाम्रो यो जीपीए सिस्टम चाहिँ हामीले लागू गरिरहँदाखेरिको चाहिँ त्यसको भ्यालु चाहिँ हामीले आकाश पातालको फरक पाइरहेको छौँ। र अहिलेको विद्यार्थीहरूले के सोचिरहेछ भन्दा लाइटली फेल चाहिँ भइदैन, हैन, हामीलाई कुनै पनि हिसाबले चाहिँ फर्दर जानको लागि हामीलाई रोकआउट हुँदैन, हैन। र पहिलाको जस्तो जुन आइरन गेट भनेर जुन खालको एउटा विद्यार्थीहरूले चाहिँ 6 महिना अगाडि, हैन, 5-6 महिना अगाडि, 8 महिना अगाडि चाहिँ अर्थात 8बाट नै हामीले त्यसलाई तयारी जुन हिसाबको हुन्थ्यो नि त्यो चाहिँ अहिले के भने त्यो शब्दलाई चाहिँ हामीले अलिकति लाइटली बनाइदियौँ होला, हैन। र यो के छ भने हरेक नियमको, हैन, हरेक व्यवस्थाको राम्रो र सबल पक्ष र नराम्रो पक्ष त दुईटै नै भइहाल्छ। र यसको रिजल्ट अझै केही समय पछाडि योभन्दा बेटर आउन सक्छ होला, किनभने अहिले चाहिँ हाम्रो यो टेस्टिङ फेज भएको हुनाले टिचर पनि यसमा केही पाटोहरूमा जस्तै यो गभर्मेन्टले राखेको ओनरसिपको विषयमा उहाँहरू कतिपय ठाउँमा उहाँहरू आफै कन्फ्युजन हुनुहुन्छ होला, हैन। त्यसको रिजल्ट ठ्याक्कै कस्तो आउँछ र हामीले त्यो रिजल्ट यदि हामीले सोचेको आउँछ या नसोचेको आउँछ अथवा खास हामीले दिन खोजेको रिजल्ट चाहिँ के हो भन्ने कुरामा उहाँहरू पनि डिलेमामा हुनुहुन्छ होला। त्यो कारणले गर्दाखेरि अब यसलाई हामीले नीतिगत रूपमा, हैन, र अर्को भनेको चाहिँ अब यो शिक्षा प्रणालीमा राम्रो बेटर हुनको लागि चाहिँ तपाईको राज्यले मात्रै एकलौटी केही पनि गर्न सक्दैन। र यसमा चाहिँ के छ भने राज्यले चाहिँ तपाईलाई अलिकति रिजल्ट राम्रो ल्याउनको लागि, व्यवस्थापन राम्रो गराउनको लागि नीतिगत रूपमादेखि लिएर व्यवस्थापनमा चाहिने चाहिँ एउटा फाइनान्सको पाटोदेखि लिएर र विद्यार्थीहरूलाई एउटा चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्ने काम भनेको चाहिँ राज्यले गर्ने हो। र त्यस पछाडि सँगसँगै हामीले जाँदै गर्दाखेरि चाहिँ एउटा टिचर, हैन, र अभिभावक र विद्यार्थी यो तीनटै कोणबाट हामीले चाहिँ यसको सबलीकरण अथवा त्यो सहज रूपमा हामीले चाहिँ बुझाउन सक्यौँ भने शिक्षाको महत्त्वको विषयमा। र यो एससीले चाहिँ हाम्रो लागि चाहिँ किन अझै इम्पोर्टेन्ट छ, एउटा चाहिँ हाम्रो जुन लाइफको पछाडिको पाटोमा जाँदै गर्दाखेरि पनि यो फन्डामेन्टललाई चाहिँ हामीले किन दरिलो बनाउनु पर्ने छ भन्ने कुराको चाहिँ अझै हामीले सहजीकरण गरिदियौँ भने चाहिँ, अझै हामीले उहाँहरूलाई चाहिँ काउन्सिलिङ गरिदियौँ भने चाहिँ प्यारेन्ट्सले पनि आफ्नो विद्यार्थीलाई चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ एससी जसरी पनि राम्रो मार्क्स ल्याउनु पर्ने, किनभने भोलि उहाँको फन्डामेन्टल नै त्यही र यदि त्यो नराम्रो हुँदा माथि जान नसक्ने भन्ने कुरा। र स्टुडेन्टलाई पनि अहिले पनि हामीले के गराउन सक्छौँ भने जुन एससी को चाहिँ एउटा चाम छ, हैन, त्यो चाहिँ उहाँको बेसिक फन्डामेन्टल भइरहँदाखेरि चाहिँ त्यसको महत्त्वको विषयमा त्यसमा राम्रो मार्क्स ल्याउनुपर्छ र राम्रो मार्क्स ल्यायो भने यो हुन्छ, तपाईहरुको एकदमै राम्रो हुन्छ भन्ने कुरामा हामीले प्रभाव रूपमा उहाँलाई भन्न सक्यौँ भने, त्यो खालको फिल गराउन सक्यौँ भने चाहिँ अझै रिजल्ट बेटर होला। र यो रिजल्ट यतिले पुगेको छैन र हामीले एउटा चाहिँ विद्यालयमा भएका चाहिँ शिक्षक र अभिभावक, विद्यार्थी र राज्यले चाहिँ यो के भइरहेको छ यो रिजल्टलाई चाहिँ तत्कालै यसको डेटा एनालाइसिस गरेर हामीले यसको चाहिँ के गर्नुपर्ने हो त, तत्कालै हामीले कसरी यसलाई राम्रो गर्न सकिन्छ भनेर चाहिँ राज्यको तर्फबाट चाहिँ यो तत्कालै अगाडि बढाउनु जरुरी छ भन्ने चाहिँ मलाई लागिरहेको छ। तपाईले भन्नुभएको यो एसई जुन एसएलसी भन्ने बित्तिकै अलिकति पढ्नुपर्छ, हामीले आइरन गेट हो तोड्नुपर्छ भन्ने खालको एउटा बुझाइ थियो, त्यो अनुसारको जुन ग्रेडिङ सिस्टम एसई आयो, त्यसपछि ग्रेडिङ सिस्टम लाग्यो, पछिल्लो समयमा एनजी लाग्यो, जसको कारणले गर्दाखेरि स्टुडेन्टको कस्तो छन्, स्टुडेन्ट कसरी तयारी गरिरहेका छन् भन्ने खालको नतिजा देखाइदियो, हैन। माथिल्लो ग्रेड ल्याउनेहरूको संख्यामा पनि कमी आएको छ भनेर भनिएको छ, जुन एउटा डाटाले पनि त्यही देखाएको छ। यो यसमा कमजोरी चाहिँ कसको पाउनुहुन्छ तपाईले? अब जस्तै हामीले टिचरहरूले सँगसँगै अभिभावकको पनि भूमिका रहन्छ, साथै टिचरहरूले पनि अब ग्रेडिङ सिस्टम हो पास भइहाल्छ भन्ने तरिकाले हल्का तरिकाले दिएको भनेर मान्न सकिन्छ? अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि जस्तै तपाईको के छ भने पहिला जुन किसिमको एउटा महत्त्व थियो नि जुन एसएलसी हुँदाखेरि चाहिँ हामी पास नै गर्नुपर्ने, है, यसमा बेस्ट दिनुपर्छ। र तपाईले एसएलसी पास गरिरहँदाखेरि तपाईलाई जुन खालको एउटा बधाई आउँथ्यो नि त्यसको केही महत्त्व थियो नि त, हैन। र जुन सोसाइटीको हामीले स्टडी गरिरहँदाखेरि हामीले माध्यमिक लेभलको चाहिँ यो एउटा माथिल्लो लेभल हो र त्यहाँबाट सकिसके पछाडि चाहिँ उहाँहरुको क्याम्पस लेभल हैन प्लस 2 लेभलहरु चाहिँ विस्तारै सुरु हुँदै गर्दाखेरि भनेपछि त्यो बीचमा राखेर हामीले भ्यालु क्रिएट गरिरहेको थियौं के त्यसको चाहिँ हैन तपाईले त्यो त्यति बेला पास गरिरहँदा राम्रो जीपीए ल्याइरहँदाखेरि राम्रो पर्सेन्टेज ल्याइरहँदाखेरि चाहिँ एउटा चाहिँ गाउँपालिका जिल्लाले चिन्थ्यो हैन त्यसको चाहिँ त्यही खालको नेपाल टप यसपाली को भयो हैन बागमती अञ्चलमा चाहिँ को टप भयो त कुन जिल्लामा को टप भयो भनेर त्यो खालको एउटा ब्रान्डिङ हुन्थ्यो त्यसले गर्दाखेरि के हुन्छ नि विद्यार्थीलाई पनि पढ्नको लागि मोटिभेट हुन्थ्यो केही पाइने रहेछ र तब चाहिँ त्यो पाउनको लागि चाहिँ हामीले केही गर्नुपर्ने रहेछ अहिले चाहिँ हल्का रूपमा लियो अहिले चाहिँ खासमा यो ओड नै हल्का रूपमा गइरहेको छ हैन र के छ भने यो नेपालले पनि के गरिरहेछ भने पछिल्लो क्रममा हामीले सुरुमा चाहिँ के गर्यौं भने आइरन गेटलाई चाहिँ किन यस्तो बनाको बाहिरको शिक्षा प्रणाली त यस्तो छैन नि भनेर हामी नै आवाज उठाइरहेका थियौं जब पर्सेन्टेज हुँदाखेरि अहिले जीपीए आइरहँदाखेरि चाहिँ विद्यार्थीहरु धेरै चाहिँ फेल भइराछ जीपीए को विषयमा सरकारले केही पनि स्टडी गरेन भनेर भनिराछौं के र यसलाई चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरि जीपीए सिस्टम सरकारले पनि केही सोचेर ल्याइरहेको होला हैन उहाँहरुको पनि नीति नियमको कार्य एउटा चाहिँ हिसाबले हेर्नु हो भने उहाँको त्यो भित्र पनि स्टडी गर्ने हो भने चाहिँ त्यसमा पनि केही सकारात्मक पक्षहरु धेरै नै भेटिन्छन् र त्यसलाई चाहिँ हामीले महत्त्वको साथ दिनु पर्यो के अब जस्तै तपाईले भन्नुभयो कि यसमा धेरै महत्त्वको विषयहरु पनि भेटिन्छन् हैन जुन इम्पोर्टेन्ट कुराहरु छ यसलाई समेटिएको छ जीपीए लाई भन्नुभयो के छन् जस्तो लाग्छ यहाँलाई यहाँको विचारमा तपाईले बुझे अनुसार चाहिँ अब जस्तै अर्को कुरा के छ भने अहिले चाहिँ तपाईको पहिला एउटा पर्सेन्टेजमा हामीले क्याल्कुलेट गरिरहँदाखेरि चाहिँ कुनै विद्यार्थीको चाहिँ पर्सेन्टेज 80 आयो 70 एभव आयो हैन 50 एभव आयो भनिरहेको स्टुडेन्टहरुलाई चाहिँ हामीले के गर्थ्यौं भन्दाखेरि खासै दुईटामा केही पनि फरक होइन हैन दुईटामा खासै त्यस्तो केही फरक होइन अहिले पनि त हामीले ग्रेडिङ सिस्टमबाट गरिरहेको छौं ग्रेडिङ सिस्टमले हामीले पर्सेन्टेजमा पनि कन्भर्ट गर्न सक्छौं इट्स नॉट हार्ड त्यो पनि एउटा चाहिँ बाटो चाहिँ छ तर के हो भने पहिला चाहिँ तपाईको म फेल भए हैन म पास भए मेरो यति पर्सेन्टेज आयो भनेर त्यो देखावटी रूपमा भन्न सक्थ्यो नि स्टुडेन्टहरुले र अहिले चाहिँ जीपीए मा आइरहँदाखेरि चाहिँ के भयो भन्दाखेरि उहाँहरुलाई त्यो जीपीए सिस्टमले चाहिँ फर्दर पढ्नको लागि चाहिँ कुनै पनि ब्यारियर क्रिएट गर्दैन के तपाई जान सक्नुहुन्छ नि त तपाईले यति पर्सेन्टेज लिएर आएको मान्छेले चाहिँ म्यानेजमेन्ट पढ्न सक्नु होला हैन यति जीपीए आको मान्छेले चाहिँ यो ग्रेड आएको मान्छेले चाहिँ यो गर्न सक्नु होला भनेर त्यहाँ छुट्याइदिएको छ के हैन अनि त्यो छुट्याउँदै गर्दाखेरि के हुन्छ भने जो मान्छेले 70 80 ल्याउँथ्यो 90 ल्याउँथ्यो त्यसले जीपीए सिस्टममा पनि राम्रो ग्रेड ल्याउँछ ठीक छ र जो विद्यार्थीले 35 अथवा 45 चाहिँ तपाईको 40 को रेन्जमा ल्याउँथ्यो उहाँहरुको ग्रेडिङ सिस्टम पनि त्यही नै अनुसारले छ र अहिले के ब्यारियर क्रिएट गर्देको छ भने जसको जीपीए सिस्टम कम छ र उसले चाहिँ साइन्स हैन लगायतको सब्जेक्टहरु चाहिँ पढ्न नपाउने भनेर क्रिएट गर्देको छ त्यहाँ एक लेभलमा फिल्टर त भयो नि त हैन त्यो फिल्टर हुँदै गर्दाखेरि के भयो भन्दाखेरि राम्रो स्टुडेन्टहरु राम्रो सब्जेक्टमा लिएर पढ्न पायो हैन र जसको जीपीएहरु चाहिँ राम्रो छैन उहाँहरु पहिले एसई बाट नै फिल्टर भएको अवस्था छ हजुर हामी यो कुरालाई अगाडि बढाउने नै छौं अन्य बहस पनि गर्ने नै छौं यो विषयमा म सर तर्फ जान चाहे सुरेन्द्र सर तपाईले अगाडि भन्दै हुनुहुन्थ्यो कि हामीले यो रिजल्ट यस्तो आउनुमा चाहिँ हाम्रो पनि हात छ शिक्षकहरुको पनि हात छ विद्यालयको पनि हात छ अभिभावकको पनि हात छ भनेर भन्दै गर्दाखेरि चाहिँ समग्रमा भन्नु पर्दाखेरि एउटा स्टुडेन्ट हुनुपर्ने कस्तो त्यो स्टुडेन्टलाई स्कुलले टिचरले र अभिभावकले गर्नुपर्ने व्यवहार कस्तो हो जस्तो लाग्छ जसको रिजल्ट चाहिँ हामीले राम्रो पाउन सक्छौं अब यसमा चाहिँ जुन यो अभिभावकज्यूहरुले चाहिँ अब आफ्नो छोराछोरी चाहिँ अब कुन लेभलमा छ उनीहरुको पठन पाठन चाहिँ अब कुन लेभलमा छ भन्ने कुरा थाहा पाउनु पर्यो कतिपय प्यारेन्ट्सहरु चाहिँ अब स्कुलमा कहिले पुगेकै हुँदैन स्कुलले कतिपय प्यारेन्ट्स मिटिङमा बोलाउँदाखेरि पनि अब नभ्याउने अथवा बिजी हुने त्यो छ त्यो एउटा चाहिँ समस्या हो साथै चाहिँ अभिभावकज्यूहरुले आफ्नो केटाकेटीको समस्या के छ के भइरहेछ उनीहरुको संगत कोसँग छ त्यो पनि कुरा बुझ्न आवश्यक छ र आवश्यकता अनुसार स्कुलमा अथवा कलेजहरुमा बोलाएको बेलामा आफ्नो कुराहरु लिएर जानु पर्यो आफ्नो जुन अब विद्यार्थीको समस्या लिएर जानु पर्यो अथवा स्कुलले नबोलाकै अवस्थामा पनि आफ्नो छोराछोरी पढ्ने स्कुलमा चाहिँ उनीहरुको पढाइ के कस्तो भइरहेछ भन्ने कुराहरु बुझ्नु पर्ने हो आफैले बुझेर अथवा त्यहाँ सब्जेक्टिभ रूपमा टिचर्स छ कि छैन कतिपय जुन अब ग्रामीण इलाकामा समस्या अब टिचरै पाउँदैन अब म्याथ टिचरै पाउँदैन साइन्स टिचरै पाउँदैन गभर्नमेन्टले त्यो चाहिँ जुन अब आपूर्ति गर्न सकेको छैन अथवा कोटा दिन सकेको छैन त्यो पनि एउटा समस्या हो रिजल्ट आउनुको कारण यो जुन अब यो गभर्नमेन्ट स्कुलहरुमा यो ग्रामीण भेगको रिजल्ट चाहिँ अलिकति चाहिँ यो नराम्रो हुनुको कारण कमजोर हुनुको कारण यो पनि हो गभर्नमेन्टले जुन अब शिक्षकको व्यवस्था गर्न सकेन अभिभावकज्यूहरूले चाहिँ त्यसलाई आवाज उठाउन सकेन यो त अभिभावकको पनि राइट हो नि आफ्नो छोराछोरी पढ्ने स्कुलमा चाहिँ किन टिचर व्यवस्था गरेन गभर्नमेन्टलाई चाहिँ सम्बन्धित निकायमा चाहिँ जुन अब यो कचकच्याउनु पर्यो प्रेसर दिनु पर्यो त्यो पनि भएको जस्तो लागेन त्यो पनि एउटा अभिभावकले आफ्नो जिम्मेवारी चाहिँ सोच्नु पर्यो आफ्नो जिम्मेवारी आफ्नो बच्चा के गर्दैछ भनेर त्यसतर्फ पनि अलिकति ध्यान दिनु पर्यो र बच्चा पढ्ने स्कुलमा चाहिँ टिचर छ कि छैन त को टिचरले पढाइरहेछ उनीहरु कहाँबाट के छ भन्ने कुराहरु चाहिँ जानकारी प्यारेन्ट्समा हुनु पर्यो त्यो नभएकोले पनि अभिभावक अवेयर भएन अब उनीहरुलाई पनि एउटा सर्टिफिकेट चाहिन्छ रिजल्ट पास भए भइहाल्यो जसले पढाउनु पढाउनु भने जस्तै उहाँहरूले चाहिँ त्यतिकै छोरे जस्तो लाग्यो त्यसकारण चाहिँ अभिभावक चाहिँ जागरुक हुनुपर्छ उहाँहरूले आफ्नो बच्चा पढ्ने स्कुलमा चाहिँ आवश्यकता अनुसार चाहिँ आफूले पनि आवाज उठाउनु पर्यो जहाँ जे समस्या छ त्यसलाई चाहिँ सम्बन्धित निकायसम्म चाहिँ पुर्याउनु पर्छ जस्तो लाग्छ यसमा सँगसँगै अभिभावकको त कुरा आयो जुन अभिभावकले आफ्नो बच्चा के गर्दैछ भन्नेतर्फ पनि ध्यान दिनु पर्यो कस्तो खालको टिचरले पढाइरहेको छ हैन उसको ध्यान छ कि छैन पढाइमा भन्नेतर्फ ध्यान दिनुपर्छ भनेर भन्नुभयो सँगसँगै यसमा त टिचर र स्कुलको पनि त भूमिका रहन्छ नि अवश्य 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 त्यो चाहिँ अब स्कुलको भनेपछि चाहिँ अब त्यहाँ व्यवस्थापन समिति हुन्छ टिचर्स हुन्छ र अब यो निश्चित रूपमा अब त्यससँग चाहिँ अभिभावकहरू पनि जुन अब यो जोडेर आएको छ अब व्यवस्थापन समितिले पनि अब आफ्नो स्कुलमा के के कति कमजोर छ भने अब प्राइभेट स्कुलहरू त आफैले व्यवस्थापन गर्छ आफैले के गर्नुपर्छ अब त्यसमा चाहिँ अलग कुरा भयो तर जुन एउटा अब सामुदायिक स्कुलमा गभर्नमेन्ट स्कुलमा चाहिँ जुन एउटा व्यवस्था स्कुललाई व्यवस्था गर्नको लागि सञ्चालन गर्नको लागि व्यवस्थापन समिति छ व्यवस्थापन समिति चाहिँ सक्रिय हुनु पर्यो आफ्नो स्कुलको भौतिक पूर्वाधारको लागि के कति चाहिँ जुन अब यो आर्थिक समस्या होला हैन त्यो चाहिँ सम्बन्धित ठाउँमा गएर चाहिँ बोलिदिनु पर्यो गरिदिनु पर्यो अब मुख्य रूपमा चाहिँ अब स्कुलको हेड टिचर हो हेड टिचर चाहिँ यदि एक्टिभ छ सक्रिय छ उहाँले चाहिँ व्यवस्थापन समिति स्थानीय निकायसँग चाहिँ कोर्डिनेट गरिदिनु पर्यो अलि सक्रिय रूपमा चाहिँ एउटा हेड टिचरले चाहिँ नेतृत्व चाहिँ लिनुपर्छ स्कुललाई अगाडि सँगसँगै आफ्नो स्टुडेन्टलाई पढाउनको लागि मैले कस्तो खालको टिचर राख्दैछु भन्नेतर्फ पनि ध्यान दिनु पर्यो हामी के क्वालिफाइड टिचरहरू राखिरहेका छौँ स्कुलमा राख्दै गर्दाखेरि होइन अहिले समस्या छ अब तपाईले भन्नुभए जस्तै चाहिँ हामी चाहिँ एकदम क्वालिफाइड एकदमै राम्रो टिचर पाउन अब नेपालमा गाह्रो छ किन त भन्दाखेरि अब जो चाहिँ अलि क्वालिफाइड अलि राम्रो यो ग्रेड ल्याउने जो चाहिँ अब हाम्रा विद्यार्थीहरू छ उनीहरू अहिले चाहिँ जुन अब यो विदेश जुन यो पलायन हुने अवस्था छ अब अहिले टिचरको चाहिँ समस्या छ अहिले चाहिँ जुन अब अहिले प्राइभेटमा होस् या गभर्मेन्टमा होस् त्यहाँ चाहिँ टिचरको लागि चाहिँ अब हामीले अब धेरै समय कुर्नुपर्ने धेरै खोजनीति गर्नुपर्ने भने धेरै पटक विज्ञापनहरू दिनुपर्ने बल्ल तल अब टिचर नपाएको कारणले क्वालिफाइड हुनुहुन्न उहाँहरू भने पनि अब क्लास खाली राख्नुहुन्न भनेर लिन बाध्य हुने अवस्था सिर्जना भएको छ हजुर हजुर जस्तै सर तपाईलाई मैले यही प्रश्न गर्न चाहे के छ अब हामीले आफ्नो स्टुडेन्टहरूको रिजल्ट लिँदै गर्दाखेरि थाहा पाउँदै गर्दाखेरि चाहिँ यसमा अभिभावकको भूमिका सँगसँगै स्कुलको भूमिका कलेजको भूमिका कस्तो हाल गर्नुपर्छ अब यसमा चाहिँ अघि मैले नै भने यो विषयमा चाहिँ हामी कुरा गर्ने हो भने एकदमै सजिलै गरी पनि यसको समस्याको समाधानहरू र हाम्रो अहिलेको एजुकेसन सिस्टममा के जड छ त समस्या या राम्रो के भइरहेछ भनेर हामी ठ्याक्कै कुरा गर्न सक्छौँ जस्तै यो कुराहरूमा चाहिँ यो स्टुडेन्ट र टिचर र अभिभावक भनेको ठ्याक्कै यो ट्रायङ्गुलर सेपको रिलेसन हुन्छ कि यसमा चाहिँ कुनै पनि एउटा पक्ष खराब अथवा कुनै एउटा पक्षमा समस्या देखियो भने चाहिँ यो कुनै पनि रिमेनिङ टु पक्षलाई चाहिँ फाइदा हुनेवाला छैन र दुईटा पक्षलाई फेरि समस्या पर्ने हुन्छ त्यो कारणले गर्दाखेरि विद्यालयको शिक्षा होस् कलेजको शिक्षा होस् जुनसुकै शिक्षालाई हामीले राम्रो बनाउनको लागि चाहिँ एउटा चाहिँ तपाईँको विश्वविद्यालय होस् या प्लस टूको कुनै कलेज होस् त्यसले एउटा उद्देश्य बोकेर खोलेको हुन्छ त्यो उद्देश्य बोकेर चाहिँ कुनै एउटा चाहिँ शैक्षिक कार्यक्रम सञ्चालन भएको हुन्छ जस्तै प्लस टूमा हेऱ्यौँ भने हामीले म्यानेजमेन्ट सँगाएको होला हैन साइन्स सँगाएको होला कलेजमा हेऱ्यौँ भने इन्जिनियरिङ होला व्यवस्थापन होला हैन हामीले धेरै फ्याक्टरमा कुरा गरिरहँदाखेरि चाहिँ यो शिक्षालाई राम्रो बनाउनको लागि चाहिँ यसमा फर्स्टमा के गर्नु पर्यो भने ओनरशिप लिने भनेको कोले हो त कलेजले अथवा व्यवस्थापनले। व्यवस्थापनले मैले कुन क्वालिटीको एजुकेसन प्रोभाइड गरिरहेको छु, मसँग शिक्षक राम्रो छन्, मसँग चाहिएको भौतिक पूर्वाधारहरू मसँग छ कि छैन, मसँग पर्याप्त रूपमा विद्यार्थीहरूको विकास गर्नको लागि, उनीहरूको पर्सनालिटी डेभलपमेन्ट गर्नको लागि र उनीहरूको अहिलेको चाहिँ कम्पिटिसन गर्न योग्य समाजको चाहिँ यो योग्य समयको लागि उनीहरूलाई मैले कम्पिटिसनमा भाग लिँदै गर्दाखेरि त्यो सदस्य निर्माण, त्यो क्वालिटी सदस्य निर्माण गर्नको लागि मसँग पर्याप्त खाले इन्भाइरोमेन्ट छ कि छैन र यदि मैले छैन भने मैले के बनाउनुपर्छ भन्ने कुराले पहिला विद्यालय चाहिँ अगाडि बढ्नु पर्यो। र विद्यालय अगाडि बढ्दै गर्दाखेरि के हुन्छ भने हामीले चाहिँ एउटा विद्यालय चाहिँ विद्यालयमा पठन पाठन गर्नको लागि आउने भनेको विद्यार्थीहरू हुन्। त्यो विद्यार्थी आफ्नो स्कुलमा आइसके पछाडि, आफ्नो कलेजमा आइसके पछाडि आफ्नो नियम र कानुनभित्र उहाँलाई ल्याउन सक्नुपर्छ। हामीले जस्तै सुरुदेखि नै सुन्दै आएको छौँ, जस्तै विद्यार्थी अथवा एउटा सानो बालबालिका भनेको चाहिँ एउटा काँचो माटो हो, त्यसलाई हामीले चाहिँ जस्तो सेपमा बनाउन चाहन्छौँ त्यस्तो सेपमा बनाउन सकिन्छ भन्ने हुन्छ। र त्यसमा के छ भने हाम्रो कलेजको इन्भाइरोमेन्टले र कलेजले बनाउन खोजेको चाहिँ कस्तो मेन पावर हो भन्ने कुराले चाहिँ कोही छिर्दै गरेको ढोकाबाट भित्र आउँदै गरेको विद्यार्थीलाई चाहिँ हामीले त्यो खालको राम्रो इन्भाइरोमेन्ट र उसलाई हामीले सही गाइडेन्स दियौँ भने त्यो विद्यार्थी राम्रो हुन्छ। र अर्को कुरा भनेको चाहिँ त्यो राम्रो बनाउने काम गर्नको लागि चाहिँ अभिभावकको नितान्त सपोर्ट चाहिन्छ, उसको राम्रो गर्दाखेरि होस् या नराम्रो गर्दाखेरि होस्। अहिले तपाईँले यो वर्तमान समयमा हेर्ने हो भने कयौँ प्लस 2 र क्याम्पस पढ्ने विद्यार्थीहरू चाहिँ हामी भ्याली बाहिरबाट अथवा कुनै अर्को जिल्लाबाट आएर काठमाडौँ, पोखरा, हैन, धनगढी लगायतको ठाउँहरूमा चाहिँ अहिले हामी बसेर पठन पाठन गरिरहेका छौँ। कतिपय अभिभावकलाई यो थाहा छैन कि मेरो चाहिँ छोरा नानी, हैन, कस्तो खालको चाहिँ कलेजमा पढिरहेको छ र ऊ कसरी बसिरहेको छ भन्ने कुरा उहाँलाई राम्रो ज्ञान छैन। र अहिले कतिपय सन्दर्भमा हेर्ने हो भने जस्तै हामीले प्लस 2 पढ्दै गरेको चाहिँ एउटा एजको विद्यार्थीलाई हेर्ने हो भने ऊ भर्खर टिन एजको चाहिँ समयमा ऊ प्ले भइराखेको हुन्छ र त्यो विद्यार्थीलाई चाहिँ हामीले के हुन्छ भने उसको त्यो भनेको धेरै कुराको नराम्रो फ्याक्टरहरूको चाहिँ सङ्क्रमणकालीन एउटा एज पनि हो, हैन। त्यो फ्याक्टरबाट उसलाई राम्रो बनाउनको लागि र उसको एजुकेसनमा राम्रो बनाउनको लागि चाहिँ विद्यालयको निरन्तर निगरानी र अभिभावकको पनि निरन्तर फलोअप भयो भने मात्रै त्यो विद्यार्थीलाई चाहिँ हामीले राम्रो बनाउन सकिन्छ। सरले भन्दै हुनुहुन्थ्यो नेपालमा क्वालिफाइड टिचरहरू पाउनको लागि चाहिँ अब केही समय पछाडि, अहिले नै मुस्किल भइसकेको छ, केही समय पछाडि त हामीले निकै नै गाह्रो पर्ने अवस्था आइसकेको छ भनेर भन्नुभयो। यो कुरामा तपाईँ सहमत हुनुहुन्छ? हामीले किन एउटा क्वालिफाइड टिचर उत्पादन गर्न सकिरहेका छैनौँ? अब यसको लागि उत्पादन भन्ने कुराको लागि टाइम लाग्छ, हेर्नुहोस्, हैन, किनभने हामीले 5-10 वर्ष अगाडि, 10 वर्ष अगाडि चाहिँ उत्पादन गरेको मान्छेहरूलाई कोही चाहिँ बाहिरको युनिभर्सिटीले राम्रो पेमेन्ट गरेर उहाँहरूलाई लगिरहेछ भने हाम्रो उत्पादन त रोकियो नि त। खोइ हामीले किन त्यही खालको एउटा पारिश्रमिक दिएर रोक्न सकिरहेका छैनौँ? अब यस्तो छ, यो विषयमा विद्यालयको शिक्षक मात्रै होइन, हैन, विद्यालयको शिक्षक मात्रै होइन कि यहाँ हरेक पेसामा आबद्ध हुनुभएको, बैंकिङ सेक्टरमा आबद्ध हुनुभएको, एभिएसन सेक्टरमा आबद्ध हुनुभएको, इन्जिनियरिङ सेक्टरमा आबद्ध हुनुभएको हरेक क्वालिफाइड मेन पावरहरूलाई नेपालको यो जुन एउटा फेसिलिटीले, हैन, इकोनोमिक बजारले चाहिँ यहाँ उहाँलाई सन्तुष्टि एउटा चाहिँ पारिश्रमिक दिन सक्नु भएको छैन भन्ने कुरामा दुई मात्रै छैन नि। चाहे पत्रकारिता क्षेत्र होस्, हैन, चाहे टेक्निकल सेक्टर होस्, जहाँसुकै पनि नेपालको जुन मिनिमम एउटा हामीले चाहिँ श्रमिकले पाउनुपर्ने यति भन्ने पैसा छ, बाहिरको थ्रेसहोल्ड र हाम्रो थ्रेसहोल्ड हेर्ने हो भने मिल्छ त। हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने शिक्षामा बहस कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। हामी शिक्षामा बहस कार्यक्रममा रहेका छौँ र फेरि पनि म ढिला नगरिकन कुराकानीतर्फ नै केन्द्रित हुन चाहे। पुनः स्वागत छ यहाँहरू दुवैजनालाई शिक्षामा बहस कार्यक्रममा। मैले हाम्रो मोतीराम सरसँग कुराकानी गर्दै थिएँ अगाडि, जुन तपाईँले भन्नुभयो कि हामीले कस्तो खालको पे गरिराखेको छौँ हाम्रो कर्मचारीहरूलाई, टिचरहरूलाई। जुन सरले अगाडि भन्दै हुनुहुन्थ्यो हामीले क्वालिफाइड टिचर चाहिँ पाउन सक्दैनौँ भन्ने अवस्थामा, अब कहाँबाट ल्याउने त हामीले त्यस्तो खालको क्वालिफाइड जनशक्ति चाहिँ? त्यसको लागि पनि त अब सम्बन्धित निकाय सँगसँगै स्कुल कलेजले उत्पादन गर्ने स्टुडेन्टहरू नै त हो नि, कुन क्षेत्रमा लाग्छन्, के गर्छन् भन्ने कुरामा हामीले शिक्षक नै उत्पादन गर्न चाहिँ किन सकिरहेका छैनौँ त? अब यस्तो छ, यो शिक्षक उत्पादन भन्ने बित्तिकै कस्तो छ भन्दाखेरि हामीले यो चाहिँ शिक्षक उत्पादन गर्ने विद्यालय हो अथवा कलेज हो भनेर हामीले त्यो खालको शिक्षक नै नामाङ्कन गरेर उत्पादन गरेको छैन। अहिले तपाईँ पत्रकारिता क्षेत्रमा काम गरिराख्नु भएको छ, तपाईँले विगत 10 वर्ष 15 वर्षको राम्रो एक्सपिरियन्स ल्याइरहँदाखेरि तपाईँले भोलि गएर पत्रकारिता पढाउने कुनै स्कुलमा गएर चाहिँ तपाईँले आफ्नो एउटा एक्सपर्टिज बेच्न सक्नुहुन्छ त्यसमा, हैन, तपाईँले टाइम दिएर गर्न सक्नुहुन्छ। यो कस्तो हो भन्दाखेरि अहिले स्कुल किन स्कुलमा किन चाहिँ टिचरहरु छैनन् र हामीले किन उत्पादन गर्न नदिएको भनेको चाहिँ तपाईले धान गहुँ मकै अहिले चाहिँ एउटा बाली उत्पादन गर्नको लागि 3-4 महिना कुर्नुपर्ने हुन्छ त्यसको लागि एउटा टिचर उत्पादन क्वालिटी टिचर उत्पादन गर्नको लागि त्यसलाई ब्याचलर पढाउनु पर्ला मास्टर गराउनु पर्ला टाइम हेर्यो भने नेपालको यो चाहिँ एक्जाम लिने तरिका हैन यहाँको रिजल्ट पब्लिस हुने तरिका हेर्ने हो भने कमसेकम एउटा क्वालिफाइड उत्पादन शिक्षक उत्पादन गर्नको लागि मिनिमम 10 वर्ष लाग्छ त्यस सँगसँगै त यो भनिरहँदा शिक्षामा गरेको लगानी त सुरक्षित छ जस्तो देखिदैन नि त हैन यस्तो छ के छ भने एउटा उत्पादन गरेर ठ्याक्क उत्पादित चाहिँ एउटा कुनै चीज तपाईले चाहिँ उपभोग गर्नको लागि हेर्नुभयो भने 10 वर्ष लाग्ने रहेछ र अहिले विगतमा क्वालिफाइड भएर बसेका 15-20 वर्ष 30 वर्षको चाहिँ हायर लेभलको टिचरहरु सबै जनालाई के गर्यो भन्दा नेपालको जुन एउटा सहरी क्षेत्रमा बसोबास गर्नको लागि यहाँको एक्सपेन्सेसहरु हेर्नुस् त एउटा टिचरको जागिर गरेर शहरमा एउटा बच्चा पढाउनको लागि के सहज छ सबैको लागि कम्फर्टेबल छ यो अनि बाहिर गएर मैले कुनै एउटा सामान्य काम गरेर मेरो एउटा चाहिँ जिन्दगी चाहिँ क्वालिफाइड बनाउन सक्छु मलाई सटिस्फाइड बनाउन सक्छु भने चाहिँ उ नेपाल किन बस्ने भन्ने यो मानसिकताकोले चाहिँ प्रचुर रूपमा अगाडि बढिरहेको छ अहिले सँगसँगै अब निजी क्षेत्रबाट सञ्चालित निजी लगानीबाट सञ्चालित स्कुल कलेजहरुको भविष्य चाहिँ कस्तो पाउनुहुन्छ त यहाँले अब यस्तो छ नेपाल अहिले नै ठ्याक्कै बन्द भइहाल्ने यहाँ एकदमै गाह्रो भइहाल्ने त्यस्तो समस्या केही पनि छैन र अब चाहिँ हामीले के गर्न सक्छौं भने र कतिपय सहरी क्षेत्र लगायतको क्याम्पसहरु पनि अहिले मर्ज हुने अवस्थामा डेफिनेटली जाँदै छन् यो जानु जान्छ होला जस्तो लाग्छ मलाई किनभने एउटा टिचरले अहिले 20 जना विद्यार्थीलाई 1 घण्टाको चाहिँ क्लास लिइराख्नु भएको छ भने अब केही समयपछि टिचरको अभाव भयो भने चाहिँ हामीले त्यही 3-4 वटा नजिकै चाहिँ तपाईको जोडिएका कलेजहरु त्यही सेक्टरमा भएका त्यही एरियामा भएका कलेजलाई मर्ज गरेर एटलिस्ट एउटा सेक्सनमा हामीले 60 जना राखेर पढायौं भने त त्यही टिचरले पढाउन सक्यो नि त तर यस्तो पनि होइन यस्तो पनि हामी यसरी पनि बस नगरौं कि नेपालमा पुरै हाकारै हुनेवाला छ यो पनि होइन यो भाषा पनि हामी यसरी निर्माण नगरौं नेपालमा केही गएका हुन् र के हुन्छ भने कोही समाजमा गन्ने मान्ने मान्छेहरु 2 जना गए भने समाजै सकियो भन्ने हुँदो रहेछ के हाम्रो यहाँ हैन फलानु यस्तो रिपिटेड मान्छे त्यसले चाहिँ बाबाले गरिराखेको थियो एकदमै राम्रो गरिराख्नु भएको चाहिँ एउटा सर हैन एउटा आदरणीय व्यक्तित्व नेपाल छोडेर जाँदै गर्दाखेरि त्यसले गर्दाखेरि असर पार्ने उसको फलोअरहरु टन्ने हुन्छ नि त 100-200 जना होला नि त हो त्यसले गर्दाखेरि चाहिँ एउटा मानसिकतामा असर परेको हो हैन र नितान्त भविष्यमा त्यस्तो गाह्रो अवस्था परिहाल्ने भन्ने पनि छैन अवस्था छैन सर जुन उहाँले भने जस्तै नेपालमा अब निजी क्षेत्रबाट सञ्चालित स्कुलहरु सँगसँगै सरकारी स्कुलहरुको अवस्थालाई हेर्नुपर्ने हो भनेदेखि चाहिँ यहाँले कस्तो देख्नुहुन्छ भविष्य भविष्य चाहिँ अब यसमा अब हामीले भन्नुपर्दा चाहिँ अब अहिले नै हामीले सोचिएन हैन करेक्सन गरेन भने त अब समस्या ल्याउँछ हैन अब अहिले नै तपाईले सुन्नु भएको होला हैन अहिले जुन कलेजमा पुल्चोक इन्जिनियरिङ कलेजमा त्यो कलेजमा पढ्नको लागि इन्जिनियरिङ पढ्नको लागि मान्छेहरु जुन अब लाइन लाग्थ्यो हैन अब 4 साल आयो अब कोटा पुगेन पहिला चाहिने भन्दा धेरै त्यहाँ अब 100 गुना चाहिँ अब विद्यार्थीहरुले चाहिँ एप्लाई गर्थ्यो ए वर्ष जति कोटा छ कोटा नै भरिएन नर्सिङ कलेजहरुको हालत त्यही नै छ हैन अरु बीबीएस कलेज जुन अब यो बीबीए कलेजहरु पनि पहिला जति चाहिँ यो ब्याचलरमा विद्यार्थी या अब पढ्न हुन्थ्यो अहिले चाहिँ धेरैवटा कलेजमा उहाँले भने जस्तै 10-20 जना राखेर 10-15 जना राखेर पढाउनु पर्ने बाध्यता छ त्यो भएको कारणले गभर्नमेन्टले त्यो सुरु गरिसक्यो धेरैवटा स्कुलहरु ग्रामीण भेगमा चाहिँ मर्ज गर्ने चाहिँ जुन अब यो विद्यार्थी नभएका जुन अब स्कुलहरुलाई मर्ज गर्ने कार्यक्रम त केही वर्ष अगाडिदेखि नै ल्याइसकेको हो अब कलेज पनि अब अहिले त्यही हालतमा छ अब यसलाई करेक्सन गर्नुपर्ने अहिले चाहिँ अब हामीले अब क्वालिफाइड टिचर कहाँबाट ल्याउने त जुन अब अहिले यो एजुकेसन कलेजहरु छ त्यसलाई प्रमोट गर्नु पर्यो अलिकति चाहिँ जुन यो हाई जीपीए आएको विद्यार्थीहरुलाई चाहिँ कसरी यतातिर ल्याउने जो चाहिँ अलि क्वालिफाइड जो चाहिँ अलि राम्रो पढ्ने विद्यार्थीहरुलाई टिचर बनाउनु पर्यो अब फ्रान्समा हेर्नु जर्मनमा हेर्नु अरू क्षेत्रमा सबै ठाउँमा चाहिँ सबभन्दा हाई लेभलमा चाहिँ जुन अब एजुकेसनलाई दिएको हुन्छ स्यालेरी पनि टिचरकै बेसी हुन्छ सुविधाहरु पनि टिचरकै बेसी हुन्छ अब राज्यले त्यो सबै कुराहरु चाहिँ जिम्मा लिएको छ नेपालमा त त्यो छैन नेपालमा चाहिँ अब अरू सेक्टरमा जान सकिएन अथवा चान्स पाएन भने बल्ल चाहिँ टिचरमा आउने अथवा शिक्षा आयोग दिने चलन छ त्यो भएको कारणले प्रायोरिटी हाम्रो प्रायोरिटी कहाँ छ गभर्नमेन्टले त्यो सोच्नु पर्यो यदि अब पनि शिक्षामा प्रायोरिटी दिएन हामीले चाहिँ शिक्षकहरूलाई शिक्षक उत्पादन गर्नतिर क्वालिटी शिक्षकलाई चाहिँ हामीले जोड दिएन भन्ने चाहिँ समस्या चाहिँ ल्याउँछ। जस्तै विद्यार्थीको चौतर्फी विकासलाई ध्यान दिँदै व्यावहारिक र व्यावसायिक शिक्षा दिन निजी सँगसँगै कलेज स्कुल हरु कतिको सक्षम छन् जस्तो लाग्छ, किन दिन सकिरहेका छैनन् भन्ने लाग्छ। यहाँलाई हामीले व्यावहारिक शिक्षा दिन सकिरहेका छौं छैनौ भन्ने कुरामा यहाँहरु कति प्रयास गर्नुहुन्छ? प्रयास त सबैले प्रयास गरेकै हो, हैन, प्रयास गरेकै हुन्छ। अब किन त जुन अब यो निजी क्षेत्र त टिक्दैन। यदि निजी क्षेत्र पनि अब गभर्नमेन्ट स्कुल जस्तै कलेज जस्तै हुने हो भने निजी त टिक्दैन। त्यो त धेरै च्यालेन्जिङ जब हो, हैन, त्यहाँ प्रयास त गरेकै हुन्छ। तैपनि अब हाम्रो जुन अब यो आर्थिक अवस्थाले गर्दाखेरि पनि इकोनोमिकली पनि अब हामीले लगानी इन्भेस्ट त गर्नु पर्यो नि, क्वालिटी चाहिँ खोज्ने तर इन्भेस्ट नगर्ने भन्ने हो भने अब हामीले क्वालिटी पाउँदैन। त्यस कारणले गर्दाखेरि यदि हामीले क्वालिटी टिचर चाहिने हो भने गभर्नमेन्टले पनि हेर्नु पर्यो, लगानी गर्नु पर्यो, निजी क्षेत्रले पनि त्यसमा चाहिँ लगानी गर्नुपर्छ, अनि मात्र हामीले चाहिँ जुन अब यो क्वालिटी टिचर्स चाहिँ हामीले चाहिँ पाउन सकिन्छ। सँगै यो हामीले व्यावहारिक शिक्षा दिन सकिरहेका छैनौँ भन्नेमा यहाँहरूलाई अलिकति काहीँ गिल्टी फिल हुन्छ? होइन, पक्कै पनि अब गिल्टी फिल भन्नाले हामी प्रयासरत छौँ, होइन। अब हामीले तर चाहिने जति चाहिँ अब हामी जुन अब यो स्टुडेन्ट्सको जुन अब यो होलिस्टिक डेभलपमेन्टको कुरा छ हामीले चाहिँ प्रयास चाहिँ हामीले गरेका छौँ। अब सायद चाहिँ यो नेपालमा यो निजी क्षेत्रले निजी इन्स्टिट्युसनहरूले प्रयास नगरेको भए, होइन, अब अहिले जति पनि निजी क्षेत्रमा पढेका विद्यार्थीहरू त बाहिरै जान्थ्यो नि त, किनकि उहाँहरू त यो गभर्मेन्टमा पढ्दै नपढ्ने अथवा चाहिँ त्यो लेभलको स्टुडेन्ट्स हो। त्यो भएकोले चाहिँ जे जति पनि या गभर्मेन्टले गर्न नसकेका, गभर्मेन्टले चाहिँ जुन अब यो ध्यान नपुर्याएको सेक्टरमा चाहिँ निजी क्षेत्रले केही न केही गरेको त छ नि त। अब जति पनि विद्यार्थीहरू चाहिँ यहाँ निजी क्षेत्रमा चाहिँ यो पढिरहेका छन्, प्रायः जसो चाहिँ विद्यार्थीहरू चाहिँ त्यो बाहिर जाने विद्यार्थीलाई रोकेकै हो, निजी क्षेत्रले रोकेकै हो। त्यो रोक्नुको पछाडि अथवा स्टुडेन्ट्सले किन निजी क्षेत्र चोइस गर्यो त भन्दा त्यहाँ केही छ। गभर्मेन्ट भन्दा पनि त्यहाँ चाहिँ अब निजी इन्स्टिट्युसनमा अलिकति तपाईँले भने जस्तै चाहिँ अब यो स्टुडेन्ट्सको होलिस्टिक डेभलपमेन्टमा चाहिँ त्यहाँ केही काम भइराखेको छ। अभिभावकलाई चित्त बुझाएर, स्टुडेन्ट्सलाई चित्त बुझाएर चाहिँ अगाडि बढेको अवस्था छ, केही काम भएको छ, तर पूर्ण रूपमा चाहिँ हामीले गऱ्यौँ एकदम चाहिँ त्यो प्राउड चाहिँ हामीले गर्न पक्षमा अथवा त्यस्तो किसिमको चाहिँ प्राउडै गर्न सक्ने किसिमको त गर्न सकेको छैन, तर केही चाहिँ भएको छ। सो मोतीराम सर, जस्तै अब एबी ओट्रेस नेपाल स्कुल अफ टेक्नोलोजी तपाईले सञ्चालन गर्दै आउनुभएको, यो स्कुलको बारेमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ, कलेजको बारेमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ टेक्नोलोजी प्रति विद्यार्थीहरूको आकर्षण कतिको पाउनुहुन्छ तपाईले? खासमा चाहिँ भन्नुपर्दाखेरि हामीले टेक्निकल सँग सम्बन्धित स्टुडेन्टहरु त्यहाँ आउँदै गर्दाखेरि कस्ता कस्ता खालका स्टुडेन्टहरु चाहिँ त्यहाँ आइपुग्छन्? अब अहिले के छ भने समग्र रूपमा हेर्ने हो भने नेपालको प्लस टू पछाडिको पढाइ हेर्ने हो भने दुईटा फ्याक्टरमा डिभाइड भइरहेछ। एउटा फ्याक्टर चाहिँ तपाईको के छ भने हामी अबको समय भनेको चाहिँ आधुनिक युगमा हामी केही न केही विज्ञान प्रविधिसँग अलिकति राम्रो विद्यार्थीहरु चाहिँ विज्ञान प्रविधिसँग चाहिँ हामी खेल्नुपर्छ, नयाँ कुराहरु सिक्नुपर्छ, नयाँ कुराहरु इन्भेन्सन गर्नुपर्छ, इनोभेसन गर्नुपर्छ भन्ने लागिरहेछ। र अर्को चाहिँ साथीहरु कस्तो छ भने, विद्यार्थी भाइ बहिनीहरु कस्तो छ भन्दाखेरि त्यो चाहिँ एउटा टेक्निकल संकायभित्र पर्यो, हैन। र अर्को भनेको चाहिँ के छ भने हामी पुरानै तरिकाबाट अगाडि बढ्ने एउटा पाटो छ। र मैले यो उतापट्टिको पाटोलाई छोडेर टेक्निकलमा आइरहँदाखेरि चाहिँ टेक्निकल पढिसके पछाडि एउटा मानसिकतामा के छ भने बेरोजगार चाहिँ भइदैन है। बेरोजगार नहुँदै गर्दाखेरि जुन यो टेक्निकल संकायमा चाहिँ मैले चाहिँ थ्योरेटिकल नलेज भन्दा व्यावहारिक नलेज र प्र्याक्टिकल नलेज बेसी पाउने र भोलि के हुन्छ भने एउटा जिन्दगीमा पढाइको जिन्दगी अर्कै हुन्छ जुन हाम्रो प्लस टू र ब्याचलर मास्टर, र अर्को भनेको चाहिँ व्यावहारिक जिन्दगी हुन्छ क्या। र टेक्निकल संकायले चाहिँ तपाईँलाई के सिकाउँछ भन्दाखेरि अहिलेको वर्तमान स्थितिमा विकसित हुँदै गरेको टेक्निकल कुराहरू र त्यसमा व्यावहारिक कुराहरू मिसाउँदै गरेर हामी फाइनेन्सियल्ली र टेक्निकल्ली चाहिँ हामी जीवनलाई कसरी सबल बनाउन सकिन्छ एउटा कम समयमा नि। जस्तै तपाईले हेर्नुभयो भने मास्टर पढेको कोही विद्यार्थी अथवा कोही साथीहरुलाई हेर्नु भने उ 28 वर्षमा पनि उ आफू एउटा खुट्टामा टेक्न सकिरहेको हुँदैन र त्यही चाहिँ विद्यार्थी टेक्निकल संकायमा हामीले लिएर गयौं भने उले हामीले 23 वर्षमा आफ्नो खुट्टामा उभिन सक्ने बनाइन्छ बनाउन सकिन्छ उसको परिवार त्यहाँबाट हामीले चाहिँ सपोर्ट परिवारलाई पनि उसले सपोर्ट गर्न सक्ने बनाउन सकिन्छ हो र त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने छ भने अहिले हाम्रो विद्यालयमा पनि अधिकांश विद्यार्थीहरु यही बुझिराखिराख्नु भएको छ हामी अहिले एजुकेसन यो एकेडेमिक सेक्टरबाट गयौं भने पढ्नको लागि पनि एकदमै लङ टाइम लाग्ने र हाम्रो एकेडेमिक सेक्टरको बजारहरु पनि सीमित छन् के नेपालमा र त्यो हुँदै गर्दाखेरि अहिले बढेको चाहिँ के छ त भन्दा टेक्निकल संकायमा बजारहरु बढिरहेको छन् र त्यसलाई पनि हामी चाँडै क्याप्चर गर्नको लागि चाहिँ हामी के गर्न सकिन्छ भन्दा हामी टेक्नोलोजी अथवा टेक्निकल सब्जेक्टहरु पढ्नु पर्छ र त्यसले गर्दाखेरि के छ भने टेक्निकल सब्जेक्ट पढिरहँदाखेरि चाहिँ एउटा हातमा सिप उसले व्यावहारिक एउटा ज्ञान लियो त्यहाँबाट हैन आधुनिक एउटा टेक्नोलोजीको कुराहरु सिक्यो त्यहाँबाट र त्यो टेक्नोलोजीलाई चाहिँ उले भोलिपल्टैबाट चाहिँ पास आउट हुने बित्तिकैबाट मार्केटमा गएर उसले त्यहाँनेर क्याशमा कन्भर्ट गर्न सक्ने भयो अनि त्यो हुँदै गर्दाखेरि के हुने भयो भन्दाखेरि उ सबै कुराहरुमा सुखी हुने भयो उलाई केही कुरामा पनि कम्प्लेन छैन हामीले अल्टिमेटली के हो भने पढिसकेपछि एउटा व्यावहारिक पाटोको जिन्दगीको चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण चिन्ताको विषय हुन्छ र त्यो पढिसकेपछि उसलाई व्यावहारिक जिन्दगीको चिन्ताको पाटोबाट नै अलग गर्दिन्छ उसलाई भोलिबाट चाहिँ उलाई हिन्न खानको लागि डुल्नको लागि चाहिँ एउटा सामान्य रूपमा इकोनोमिक हिसाबले सपोर्ट भयो भने त्यो भन्दा पछाडी गर् त सोच्नु परेन नि जस्तै अहिले पछिल्लो समयमा हेर्ने विश्व नै प्रविधिको युगमा रूपान्तरण भइसकेको छ नेपाल पनि केही फड्को मार्दैछ तर पनि विद्यार्थीको चौतर्फी विकासलाई ध्यान दिँदै व्यावहारिक र जुन व्यावसायिक शिक्षा दिन सकेनन् स्कुल कलेजहरुले भन्दै गर्दाखेरि यो टेक्नोलोजीमा जुन जति पनि जानु भएको छ म टेक्नोलोजीसँग सम्बन्धित रहेर पढ्छु है हैन म टेक्निकल पढ्छु है भन्दै गर्दाखेरि चाहिँ उहाँहरुको भविष्य चाहिँ उज्जवल छ भनेर भन्न सकिन्छ एकदमै त्यसको लागि केही दुविधा नै मान्नु पर्दैन जस्तै अहिले कस्तो भने नेपालको हामीले एउटा विकास हुँदै गरेको देशमा चाहिँ यो पढाइलाई अथवा हामीले दुई तरिकाले हेर्नुपर्ने हुन्छ एउटा चाहिँ हामीलाई के छ भने लङ टर्ममा हाम्रो देश विकास हुनेवाला छ हैन विकास गर्नुपर्ने छ हैन र अर्को कुरा के छ भने विकास गर्नको लागि त हामीलाई आजको भोलि नै मेन पावर चाहिएको छ नि त हो त्यसको लागि चाहिँ हामीले मेन पावर कहाँबाट ल्याउन सकिन्छ भने जस्तै अहिले सिटिबिटी भनेर एउटा प्रचलनमा आइरहेछ नि सिटिबिटीले के गर्छ भने तत्कालै रूपमा तपाईलाई मेन पावर उत्पादन गरिदिन्छ के यदि नेपाल विकास गर्ने हो भने पुल्चोक क्याम्पसले तपाईलाई 4 वर्ष लगाएर 8 वर्ष लगाएर दिने मेन पावर त सिटिबिटी जस्तो ट्रेनिङ सेन्टरहरूले तपाईलाई 6 महिनामा उत्पादन गरेर दिने भयो नि भने नेपाल विकास हुने हो नेपाल विकास गर्नको लागि त केही न केही मेन पावर चाहिन्छ क्वालिटी मेन पावर त्यसको लागि अहिले तपाईले सर्ट टर्ममा के पाउनुभयो ट्रेनिङ सेन्टरबाट क्वालिफाइड मेन पावर पाउनुभयो र लङ टर्ममा चाहिँ के पाउनु भयो भन्दा पुल्चोक जस्तो संस्थाहरु इन्जिनियरिङ संस्थाहरुबाट उत्पादन गरेको इन्जिनियरले चाहिँ लङ टर्ममा गएर रिसर्च गर्छ के जस्तै के हुन्छ भने देशलाई जब समस्या पर्छ टेक्नोलोजीको सेक्टरमा जस्तै फाइनान्सको सेक्टरमा होस् हैन कुनै मेडिकल सेक्टरमा होस् जुनसुकै सेक्टरमा गाह्रो परिरहँदाखेरि चाहिँ त्यसलाई निकालेर चाहिँ सहज तरिका बनाउने भनेको कसले भन्दा एउटा लामो एक्सपिरियन्स बोकेको राम्रो अनुभव भएको जोसँग एउटा चाहिँ रिसर्चको ह्याबिट्स जोसँग रिसर्चको एउटा छुट्टै खालको गहन एउटा क्षमता छ त्यो मान्छेले चाहिँ गाह्रो पर्दा निकालेर हामीलाई सहज बनाइदिन्छ हैन जस्तै तपाईले हेर्नु भने कोभिडको टाइममा हामीसँग इनफ रूपमा रिसर्च सेन्टरहरु थिए भने मेडिकल सेन्टरहरु थिए भने हामीलाई कम रूपमा चाहिँ क्षति हुन्थ्यो होला हैन जस्तै अहिले बाढी पहिरोको सिजन आइरहेछ बाढी पहिरोको लागि चाहिँ रिसर्च गर्ने हामीसँग कुनै सेन्टरहरु थिएन भने अहिले हामीले तत्कालै रूपमा चाहिँ त्यसको सहजीकरण गर्नको लागि निकै सहज हुन्थ्यो होला हैन भोलि गएर टेक्नोलोजीको डिफेन्सको सेक्टरमा देखि लिएर हामीसँग रिसर्च सेन्टर बनाउनको लागि सर्टेन टाइम समयमा हेर्ने हो भने त्यसको लागि पैसा चाहिँ धेरै लाग्छ तर लङ टर्मको फाइदा हुन्छ के त्यसको लागि जुन विदेश जाने विद्यार्थीहरुको चाप पनि रोक्न सकिन्छ भन्ने कुरामा अलिकति ध्यान दिन सकियो सर जस्तै पछिल्लो समयमा हामीले हाम्रो स्टुडेन्टहरुलाई हामीले हाम्रो सर्कलमा भएको साथीभाइहरुलाई सोध्दै गर्दाखेरि अब के गर्ने त भन्दै गर्दाखेरि विदेश जाने प्लस 2 पछाडी के गर्ने त भन्दा विदेश जाने पक्कै पनि तपाईले पनि एउटा एज अ प्रिन्सिपल भएको हिसाबले गर्दाखेरि आफ्नो स्टुडेन्ट भएर भकोठामा पुगेर क्लासहरुमा पुगेर सोध्ने पनि गर्नुहुन्छ होला हैन अब के गर्ने त हामी के बन्ने त भनेर सोचौं नि त एउटा सानो बच्चालाई त्यो भन्दै गर्दाखेरि तपाईले कस्तो हालको प्रतिक्रिया पाउनुहुन्छ सँगसँगै हामीले विदेश जाने विद्यार्थीको चापलाई चाहिँ कसरी रोक्न सकिन्छ त अब एउटा हायर एजुकेसनको लागि त ठिकै छ उहाँहरु जानुहुन्छ उहाँहरुले राम्रो कुरा सिकेर आउनुहुन्छ राम्रो सिप सिकेर आउनुहुन्छ तर पनि उतै बस्ने र बढी हामी विदेश जाने भन्ने चापलाई कसरी रोक्ने ए हजुर अब तपाईले भन्नुभयो जस्तै अब हामी पक्कै पनि अब हामी जुन यो स्टुडेन्टसँग कुराकानी गर्ने बेलामा मोर देन 50% स्टुडेन्ट्सहरुको चाहिँ चाहना त्यही नै हुन्छ आफ्टर प्लस 2 के गर्ने त म फल्ना मेरो चोइस चाहिँ अब म अस्ट्रेलिया जान्छु अमेरिका जान्छु जापान जान्छु भन्ने नै छ है बढी विद्यार्थीहरुको चाहना त्यसमा छ त्यो किन भयो त भन्दाखेरि चाहिँ एउटा त यसमा फाइनान्शियल पाटो पनि जोडिएको छ हैन अब अलिकति चाहिँ एउटा अब उ गयो म पनि जाने भने पनि होला त्यही बाटो चाहिँ किन त भन्दाखेरि विदेशमा चाहिँ एउटा पार्ट टाइम जब गरेर पनि पढ्न सकिने अथवा युनिभर्सिटीले पनि जुन अब यो 20 घण्टा कामको सुविधा दिने अथवा युनिभर्सिटी आफैले पनि जब अपर्च्युनिटीहरू उहाँहरूले चाहिँ जुन अब यो प्रोभाइड गर्ने अथवा अलिकति त्यहाँ राम्रो गर्न सक्यो भने स्कलरशिपको व्यवस्थाहरू हुने त्यो कुरा हामीले रोक्नको लागि चाहिँ हामीले गभर्नमेन्ट ले चाहिँ त्यो सोच्नु पर्यो यहाँको युनिभर्सिटीहरूले पनि जब मार्केट खोजिदिनु पर्यो आफ्नो जुन कलेजमा पढ्ने युनिभर्सिटीमा पढ्ने स्टुडेन्ट्सहरूलाई उनीहरूको फ्याकल्टी हेरेर त्यो चाहिँ जब मार्केटसँग लिङ्क गर्नु पर्यो अथवा उद्योग कल कारखानासँग लिङ्क गर्नु पर्यो अथवा यहाँ भएका चाहिँ जुन अब यो प्राइभेट कम्पनीहरू अब मल्टिनेसनल कम्पनीहरू जुन पब्लिक कम्पनीसँग लिङ्क गरेर चाहिँ हाम्रो युनिभर्सिटीमा यो म्यान पावरहरू यति छ तपाईलाई पार्ट टाइम जबको लागि चाहिँ के कति म्यान पावरहरू चाहिन्छ त्यो चाहिँ हामी सप्लाई गर्न सक्छौँ भन्ने कुराहरू एउटा जबको ग्यारेन्टी अब विद्यार्थीले खोज्ने यो हो र अब यदि विद्यार्थीले यही पनि अब त्यस्तो जबहरू पाउँछ हामी जुन अब पढ्नको लागि काम गर्दै पढ्न चाहिँ अब पाउने अवस्था छ भने त्यो पनि एउटा अब यो रोक्न सकिन्छ। त्यस्तै अब विदेशमा जस्तै चाहिँ युनिभर्सिटी पढ्नको लागि चाहिँ एउटा गभर्नमेन्टले चाहिँ अलिकति जुन अब 0% चाहिँ अथवा एकदम नोमिनल पर्सेन्टमा चाहिँ यो एजुकेसन लोनको चाहिँ व्यवस्था गरिदिने ताकि ल तिमी मास्टर डिग्रीसम्म पढ ब्याचलरसम्म पढ जहाँसम्म पढ्न इच्छा छ पढ हामी लोन दिन्छौँ त्यो लोन तिमीले चाहिँ जागिर पाइसकेपछि चाहिँ त्यो तिम्रो इन्स्टलमेन्ट बेसिसमा चाहिँ कटा हुन्छ भने त्यो सुविधा त दिनु पर्यो नि। अब यहाँ केही सुविधा नहुने केही पनि गभर्मेन्टले व्यवस्था नगर्ने अनि यहाँ पढेर पनि उहाँले भन्नुभएछ जबको ग्यारेन्टी छैन भोलि चाहिँ यहाँ उसले चाहिँ अब ल मास्टर डिग्री नै गर्ला अनि के गर्ने त फेरि जब त टाइम लाग्छ जब खोज्नलाई टाइम लाग्छ त्यो पनि ग्यारेन्टी छैन। अब शिक्षा क्षेत्रमा छाएको अन्योलताको जड चाहिँ के हो जस्तो लाग्छ त यहाँलाई यहाँको विचारमा? हैन यसमा चाहिँ अब अघि उहाँले भने जस्तै चाहिँ अब हामीले यसमा चाहिँ जुन गभर्नमेन्टले अथवा सम्बन्धित निकायले चाहिँ यो रिसर्च चाहिँ गर्नुपर्छ यो विषयमा यो टपिकमा चाहिँ किन यस्तो भइरहेछ त अथवा यसको कारक के होला यसको चाहिँ अब सोलुसन पनि त पक्कै छ हामीले के गर्नु पर्ला भनेर एउटा रिसर्च गर्नु आवश्यक छ। अब अलिकति चाहिँ अहिले भइरहेको सिस्टम मोडालिटीलाई चेन्ज गर्नुपर्छ शिक्षामा जुन अहिले भइराखेको जुन सिस्टम छ सिकाइको चाहिँ मेथड भयो एउटा सिस्टम जुन अब यो स्टुडेन्ट्सहरूलाई सहुलियत दिने मोटिभेट गर्ने अब हरेक कुराहरू त्यसमा पर्दछ त्यसमा चाहिँ अलिकति गभर्नमेन्टले सम्बन्धित निकायले सोच्नुपर्छ युनिभर्सिटीले पनि आफ्नो प्रोग्रामलाई मोडिफाइड गर्नु पर्यो जब मार्केटसँग लिङ्क गर्नु पर्यो है। अब मैले मेरो एकजना जापानको एकजना साथी प्रोफेसर हुनुहुन्छ उहाँले के भन्नुहुन्छ भने उहाँको युनिभर्सिटीमा चाहिँ त्यो जब मार्केटमा चाहिँ उहाँले ब्याचलरमा पढ्न गर्न अगाडि चाहिँ त्यो कुन फ्याकल्टीमा चाहिँ त्यहाँ चाहिँ बजारमा चाहिँ के कति जनशक्ति आवश्यक छ त्यो ठ्याक्क चाहिँ त्यति मात्र पढ्न लिने त्यहाँभन्दा बढी पढ्न नलिने अनि ठ्याक्क चाहिँ सकेपछि उनीहरू चाहिँ ठ्याक्क चाहिँ जब मार्केटमा चाहिँ पढाइसकेपछि चाहिँ उनीहरूले सजिलैसँग चाहिँ जबहरू पाउने। अब हामीसँग त्यो डाटा छैन होइन कति म्यान पावर हामीलाई आवश्यक छ त्यो पनि अब हामीले जुन अब थाहा छैन त्यो भएको कारणले पनि समस्या भएको हुनसक्छ। अब त्यो कमी कमजोरलाई सुधार चाहिँ गर्नुपर्छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ जाँदा जाँदै मैले तपाईँबाट नै यो क्वेसन गर्न चाहे शिक्षा मन्त्री जुन पूर्व शिक्षा मन्त्री भइसक्नु भएको छ सुमना श्रेष्ठ उहाँले गर्नुभएको शिक्षा क्षेत्रमा चाहिँ धेरै सम्भावनाहरू पनि छ सुधार गर्नुपर्ने कुराहरू मैले धेरै कुराहरू सुधार गरेँ भनेर उहाँले पत्रकार सम्मेलन मार्फत पनि भन्नुभएको छ। उहाँले गर्नुभएको कार्यलाई यहाँले कसरी लिनुभएको छ र अब आउने शिक्षा मन्त्री कस्तो हालको हुनुपर्छ यहाँको विचारमा छोटकरीमा भनिदिनुहोस्। ए हजुर उहाँले भन्न त धेरै कुरा भन्नुभएको छ होइन अब तर यो ग्राउन्ड लेभलमा त्यसको चाहिँ कार्यान्वयन पछि के कस्तो छ त अब त्यो बुझ्नै बाँकी छ। मलाई उहाँको एउटा चाहिँ जुन अब उहाँले अहिले यो निर्णय गर्नुभएको एउटा म जसरी भए पनि शिक्षा क्षेत्रलाई राजनीतिबाट म मुक्त गर्छु अथवा शिक्षकहरूलाई चाहिँ जुन अब यो राजनीतिक पार्टीमा चाहिँ सदस्यता चाहिँ अब त्यहाँबाट चाहिँ वञ्चित गर्ने त्यो अति नै आवश्यक थियो। उहाँले चाहिँ जुन अब शुभारम्भ गर्नुभयो उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। अब आगामी अब यो दिनमा आउने नयाँ शिक्षा मन्त्रीले पनि अघि हामीले जुन यो छलफल गर्यो अलिकति चाहिँ अब युनिभर्सिटीको एजुकेसनले उच्च शिक्षालाई चाहिँ अलिकति मोडालिटी चेन्ज गर्नुपर्छ जब मार्केटसँग चाहिँ जोड्नुपर्छ स्कुल लेभलको जुन एउटा यो शिक्षालाई चाहिँ त्यो सम्बन्धित सबै पक्ष हैन अभिभावक टिचर्स व्यवस्थापन समिति सबैसँग चाहिँ कोर्डिनेट गरेर चाहिँ त्यसमा भएका कमी कमजोरीहरूलाई हटाउनको लागि त्यसमा चाहिँ राजनीतिक दबावबाट चाहिँ मुक्त गर्नुपर्यो शिक्षक नियुक्ति गर्ने राजनीतिक दबावबाट मुक्त गर्नुपर्छ योग्य मान्छेले ठाउँ पाउनु पर्यो व्यवस्थापन समितिमा पनि योग्य नेतृत्वकर्ता आउनु पर्यो आफ्नो कार्यकर्ताप्रति के चाहिँ गर्नुभयो मोतीराम सर के भन्नुहुन्छ तपाई छोटकरीमा भनिदिनुस् अघि के क्वेशनमा चाहिँ भर्खरै उहाँ यो सरकार विघटन पनि भयो हैन र अगाडिको शिक्षा मन्त्रीले जे पनि उहाँको हिसाबले उहाँको विज्ञताले चाहिँ एउटा राम्रै काम गर्न खोज्नु भएको थियो उहाँको जुन त्यो एउटा चाहिँ काम गर्न खोजेको त्यो एउटा होटुटी थियो हैन त्यसलाई चाहिँ म सम्मान रूपमा पनि लिइरहेको छु उहाँले धेरै कुराहरू चेन्ज पनि गर्नको लागि एउटा किसिमको आफ्नो आफ्नो तर्फबाट चाहिँ फुल इफोर्ट पनि दिनुभएको थियो र अब पोजिटिभ तरिकाले लिन सके र अब आउने चाहिँ कस्तो हालको र के छ भने यसलाई नै मैले अब यो 3-4 महिनाको कार्यकाललाई उहाँले ठ्याक्कै कस्तो गर्नुभयो भनेर मसँग इनफ डेटाहरू पनि छैन हैन त्यो कारणले गर्दा बाहिरबाट हेर्दाखेरि चाहिँ उहाँले राम्रै गर्न खोज्नु भएको थियो भनेर देखिन्छ हैन र अब आउने शिक्षा मन्त्री चाहिँ तपाईको नेपालको शिक्षा यो अवस्थाको समस्यालाई चाहिँ निराकरण गर्न सक्ने त्यसको लागि विज्ञताको हिसाबले होस् हैन र त्यसको लागि एउटा हुटुटीको हिसाबले होस् र त्यसको लागि समाज देश र अहिलेको अवस्था कस्तो छ सुरुमा कुनै पनि मान्छेसँग एउटा लिडर भनेको यस्तो हो कि उहाँसँग सबै कुरा चाहिँ डेटा हुन सक्छ भन्ने कुरा होइन कि उहाँले आफ्नो टिमलाई मोबिलाइज गर्न सक्नु पर्यो उहाँ भिजन चाहिँ क्लियर हुनु पर्यो कि अहिलेको समस्या नै हो र भिजन सहितको अब आउने शिक्षा मन्त्री चाहिँ भिजन सहितको हुनु पर्यो जुन जति पनि समस्याहरू छन् शिक्षा क्षेत्रमा त्यसलाई सुधार गर्ने आउनु पर्यो भनेर भन्न खोज्नुभयो हस् यहाँहरु दुवैजनालाई आफ्नो समय दिनुभयो शिक्षा क्षेत्रमा भएका समस्याहरूको बारेमा जानकारी गराइदिनु भयो यो कुराले चाहिँ समाधान गर्न सकिन्छ है भन्ने एउटा समाधानको निष्कर्षमा पनि पुग्न सकिने खालको एउटा कुराहरू राखिदिनु भयो यसको लागि यहाँहरु दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद दर्शकवृन्द आजको शिक्षामा बहस कार्यक्रममा हामीले नेपालको शिक्षा क्षेत्रमा भएका मुख्य समस्याहरू के हुन् अब आउने शिक्षा मन्त्री कस्तो हालको हुनुपर्छ लगायतका विषयमा केन्द्रित रहेर बहस गर्यौं आजलाई शिक्षामा बहस कार्यक्रम यति नै हेर्दै गर्नुहोला प्राइम एजरी नमस्कार